गोदरेज को एक्सिस 5 वर्ष कम्प्रेसर वारेन्टी विदाउट स्टेबलाइजर पनि काम गर्दछ। मोडल नम्बरहरु तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। आरडी एक्सिस यसको थर्मोस्टेट यहाँ रहेको छ। तपाईहरुको यो चाहिँ डिफ्रोस्ट स्विच भयो, यो डोर स्विच, कुलिङ बक्स, आइस बक्स, यो चाहिँ पानी भित्र जानको लागि भयो। पानी यहाँबाट तल झरेको पानीहरु पछाडीबाट यहाँ जाओस् भनेर यहाँनिर राखेको हुन्छ। यसलाई यसको पानी यहाँ झर्छ र पछाडी जान्छ। यो चाहिँ यसको वारेन्टी कार्ड भयो। दुईटा स्टेप रह्यो। यो भयो भेजिटेबल बक्स, यो एग्सहरुको लागि बक्स भयो। गोदरेजको निर्देशिका, यो फ्रिजको लुक्स रहेको छ रेड कलरमा। चाहिँ यसको पछाडीको भाग कन्डेन्सर यहाँ रहेको छ बाहिर नै। त्यहाँको यो पानीको ट्रे भयो। यो चाहिँ कम्प्रेसर, एउटा क्यापेसिटर लागेर आएको हुन्छ।